सबैलाई मेरो नमस्कार। नवीन ढाट युट्युब च्यानललाई लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र सबैभन्दा पोस्ट ठाउँमा पुगाइदिनु होला। आज हामी कुरा गर्नेछौँ विद्यार्थी गाउँपालिका वडा नम्बर 9 मा रहेको एउटा भनौँ न पहिलाको पुरानो पानीको एउटा टंकी हैन, टंकी कस्तो हुन्छ यसको नाम हामी भन्छौँ नालो भन्छौँ, तर यो गजब किसिमको छ है। 1-2 वर्ष पुरानो हो। यसमा शिलालेख पनि छ, हामी शिलालेख पनि देखाउन सक्छौं र शिलालेखमा यो राजाले बनाएको र सिरी यस्तो यस्तो लेखेको छ। धेरै राम्रो छैन हैन, यो पानीको नालो ढुङ्गाले बनेको, चारैतिर गोलो अनि खतरा भनौँ न एउटा पुरानोको राज दरबार जसै छ। एउटा राजाको पानी खाने होइन, पुरानो राजाको पानी खाने हो यो, धेरै पुरानो। यी ढुङ्गाले चारैतिर हेर्नु, स्टाइल पनि हेर न हैन, धेरै यो बलियो रहेछ सायद मैले बुझ्दाखेरि। हेर न, हेर यी वाल पनि कस्तो छ खतरनाक मैले देख्दा हैन। 100-200 वर्ष पुरानो भन्दा त अब खतरा नि, धेरै पुरानो हैन। शिलालेख बाहिरबाट शिलालेख लेखेको, भित्र यस्तो अनि माथि छपचाइ यस्तो चारै बन्नाले बनाएको यो पानीको टंकी हैन। तर पहिला यस्तो थियो, तर यो बेड थिएन किनकि यसमा त आजभोलि लगाएको हो यो सिमेन्टी, तर यो सिमेन्टी त आजभोलि लगाएको हो, तर यो स्टाइल चाहिँ पहिलेकै हो, यस्तै थियो हैन। यो यसको वारिपारि खतरनाक छ, दुईटा छ हैन, एउटा राजा भन्थे एउटा रानी भन्थे। यी आजभोलि हेर यो पनि खतरा छ, पानी छैन यसमा तर स्टाइल हेर न खतरनाक छ के। यहाँ ढुङ्गाबाट पानी फुट्छ अनि स्टाइलले बनाएको स्टाइल हो के। सबैभन्दा बझाङको विद्यार्थी गाउँपालिका वडा नम्बर 9 खालपाटामा रहेको एउटा यस्तो चित्र हामीले भेटेका छौँ। र यो पहिला राजाहरू बस्थे र राजाहरूको पानी खाने नालो होइन भन्नुको यो यसको माथि यस्तो छ हेर्नु न, माथि ढुङ्गाले छप्काएर पफर बनाएको छ, खतरनाक छ के। अब हेर्दा पनि खतरा होइन, यसलाई गर्ने हो भने त अलि त खतरनाक छ त माथि। अनि हेर न ढुङ्गाले छप्पर बनाएर खतरनाक बनाएको, तल खतरा वारिपारि मैले यो गोलोमा देखाएको छु, हेर्नु होला। र माया सबोर सबै चिज हजुरको मायाले म यहाँसम्म पुगेको छु, अझै माया गरिदिनु होला। यस्ता भिडियोहरू म ल्याइराख्छु। यी बाहिर यसको शिलालेख छ, यहाँ हेर न यो स्टाइल खतरनाक छ मैले देख्दा होइन। यस्तो छ यो जो ढुङ्गामा लेखेको छ यसलाई भनिन्छ शिलालेख, तर शिलालेखमा होइन मैले राम्रोसित अक्षरहरूलाई चिन्न सकिनँ, तर शिलालेखमा लेखेको छ ढुङ्गामा लेखेको होइन, पुरानो शिलालेख हो।